रोक्ने भयो, रोक्नुहोस् न, अनुराधा कोइरालाले गर्दा आज चण्डी बेदी धेरै हामी आन्दोलनकारी होइन, सुन्नुहोस् न, उहाँहरू संस्थाबाट प्रतिनिधि गर्दैन, तपाईँ पुरै बखेडा नगर्नु, हिजो थियो समय, हिजो अर्कै समय थियो होइन, आज समय सर हामीले सत्य त नभएको देश त हो नि यो, जसले भ्रष्टाचारी गर्छ त्यसलाई त जान दिन्छ नि त नि, हामी सही हुने मान्छेलाई रोक्छ त्यही त होइन र, त्यही त हो हामी सही आमा बन्ने मान्छे निश्चित ठाउँमा पनि जान नपाइने अवस्था भइसक्यो, यता आउनुहोस् न दिदीहरू, तपाईँहरू सब यता आउनुहोस् त, उहाँहरू भित्र जानु भएको छैन, अदालतमा जानु भएको छैन, उहाँहरू मानव अधिकार आयोगको गेटमा जानु भएको छ, उहाँहरू भित्र जानु भएको छैन नि त, भित्र तपाईँहरूको प्रयोग प्रशासन हुन्छ त्यहाँ, यो त यो यो सब भएन, यो यो तरिकाले हामीले जिल्ला कार्यालय पनि फोन गराएर उहाँहरूसँग के छ कि त छान्नु हुँदैन, उहाँहरू हामी आन्दोलनकारी होइन सर, सुन्नुहोस् न सर हजुर, उहाँहरू हिजो पनि आउनुभएको थियो पञ्च बाजाको समूह, उहाँहरू नेपाल उहाँहरू संस्थाबाट आउनु भएको सर, उहाँहरू एउटा पात्र उहाँहरू संस्थाबाट प्रतिनिधि गर्दैन, तपाईँ पुरै बखेडा नगर्नु, हिजो थियो समय, हिजो अर्कै समय थियो होइन, आज समय सर हामीले आज पारी बस्नु पुरै सिद्धियो, उहाँहरूलाई चेक जाँच भइयोस्, उहाँहरूलाई चेक जाँच गरियोस्, यदि शङ्कास्पद वस्तु छ भने नियन्त्रणमा लियोस्, होइन भने त जान दियोस्, संस्थाबाट आएको प्रतिनिधिहरू यो तरिकाको दृश्य हामीले दर्शक निरङ्कुश शासन हुँदाखेरि मात्र देखेको, ज्ञानेन्द्र शाहले जतिखेर सत्ता कब्जा गरेका थिए त्यतिखेर यो दृश्य देखेको, अहिले लोकतन्त्रको उपहास हो यो, हामीले लोकतन्त्र टाइम्सबाट कभरेज गरिरहेका छौँ, लोकतन्त्र टाइम्सले कभरेज गर्दाखेरि लोकतन्त्रको उपहास भइरहेको हामीले हेर्न सक्दैनौँ, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा, र हामीले लोकतन्त्रलाई सुदृढ बनाउनको लागि लागिपरेका छौँ, लोकतन्त्रलाई उपहासमा राखेर तानासा प्रवृत्ति निरङ्कुशता जुन लाग्न खोजिँदैछ त्यो शोभनीय देखिएको छैन, कदापि नेपाल प्रहरीले गरेको त झनै यो दृश्य हो, यसरी नेपाल चल्दैछ दर्शक दिन, कसले चलाउँदैछ नेपाल, कसले चलाउँदैछ, कहाँबाट चलाउँदैछ, यसको जवाफ ज्ञानेन्द्र विक्रम शाहले जुन किसिमले सत्ता कब्जा गरेका थिए निरङ्कुशताको बेला, राष्ट्रिय मानव अधिकार आयोगको टाढै झुन्नाएर बकैदा गर्ने मान्छेलाई त छैन, हामी नै हाम्रैबाट त हो उयो गरेको त छैन, यो दृश्य
नेपाल सरकारले के गर्न खोज्दछ यहाँको इन्चार्ज घुम न हामी आन्दोलनमा जानेछौँ आउनलाई न आन्दोलनमा आएको हो हामीले सिरियसमा कुराकानी गरौँ तपाईँ सिरियसमा कुराकानी गरेर हामी तपाईँहरूलाई प्रत्यक्ष सुनायौँ हजुर आन्दोलनकर्ता नि होइन हिजो अस्ति देखुन् माइती घर मण्डलातिर उठिएको देख्नु भएको थियो र हामीलाई थिएन नि त एउटा सन्दीपको एउटा खेल्न जान पाइयोस् ऊ खेल्न जान पाओस् एउटा सहभागी हुन पाइयो पाओस् विश्व क्रिकेटमा भनेर त्यति भयो भने भयो भने हामी बाजा बजाउँछौँ नत्र त हामी यत्तिकै त आएको हो एउटा अहिलेदेखि बजाएर रामजाम त गरे होइन त हामीले बाजा ल्याइसक्नु भयो बाजा भित्रै छ अब हिँड्दैदेखि के छ त हाम्रोमा त्यस्तो के भन्छ चेक जाँच हुनु पर्यो अनि हामी नेपालको राष्ट्रको गहना हो हामी पनि एउटा नेपालको कल्चर जोगाएर हिँडेको मान्छे हो हामी पनि बच्चा हुनुहुँदो रहेछ मेरै छोरा जस्तो त्यही भएर हामी एउटा सन्दीपको एउटा राम्रोसँग क्रिकेट खेल्न पाओस् भनेर पायो उसको पाउनलाई सरकारले एउटा भनौँ न यो छिना खाना हामीलाई यस्तो केही पनि थाहा छैन फेरि होइन थाहा छैन उसले उहाँबाट छोडिदियो भने एउटा सन्दीपलाई खेल्न जानलाई दियो भने हामी त्यसको लागि उत्साह एकदम उत्साह दिनलाई मात्रै आएको हो क्या किन रोके जस्तो लाग्छ खै किन रोक्यो रोक्यो थाहा छैन हामी राजनीति पनि होइन म त राजनीतिको त र पनि जान्दिनँ फेरि बोल्न पनि जान्दिनँ त्यस्तो किन रोक्यो भने नै थाहा भएन सत्य त हुँदैन नि त नेपालमा त असत्य भएर हाकिम भएका हुन् क्या हो यहाँका असत्यले हाकिम भए हो सत्य भयो त कुरा बुझ्छ नि त प्रतिनिधि गर्ने मान्छेले सत्यता बोल्नु पर्यो सत्यतालाई छानबिन गर्नु पर्यो सत्यता नभएको देश हो यो सत्यता नभएको देश त हो नि यो जसले भ्रष्टाचारी गर्छ त्यसलाई त जान दिन्छ नि त नि हामी सही हुने मान्छेलाई रोक्छ त्यही त होइन र त्यही त हो हामी सही आमा बन्ने मान्छे रोकिया हो क्या यस्तो मान्छेलाई अनुराधा कोइरालालाई रोक्नुहोस् न किन रोक्नुहुन्न अहिलेसम्म किन गाड दिएर राख्नु भएको छ अनुराधा कोइरालालाई रोक्न सक्नुहुन्छ अनुराधा कोइरालालाई रोक्न सक्नुहुन्छ सक्नु भएको छ नेपालका चेली बेटी बेचेर आजसम्म पाले भनेर बेचेको मान्छेलाई रोक्नु भएको छ तपाईँका आमा चेलीहरू कति बेचेका छन् हामीलाई रोक्नुहुन्छ तपाईँहरूले सक्नुहुन्न नि त रोक्नलाई पानी परिरहेको छ होइन सुधारा व्यवसायहरू होइन तपाईँ हामी जस्तो तपाईँ पत्रकार गर्दै गर्दा
धेरै आफै धरा होला।